दाइ कहाँ आएको छु? हामी यो खैरनी नगरपालिका अन्तर्गतको मेरीगोल्ड एकीकृत कृषि फार्मतिर, विशेष गाई फार्म, यो दुग्ध सङ्कलन केन्द्र पनि भनौँ, त्यसमा आइसकेका छौँ हामी। ल आज यो हाम्रो कलेजको साथीहरू हो, हामीहरू गाई फार्म खासमा हेर्न आएको छौँ आज। लेट्स सी। शीतल रोज्नुपर्छ है, शीतल शीतल हजुरहरूलाई गाईहरू कहाँ छ त्यो म तपाईँले हेराउँछु। अहिले मोर्निङको टाइम हो होइन, त्यही भएर क्लिनिङ भइरहेछ फार्महरूको। खासमा यस्तो मेरो दाइको फार्म हुँदाखेरि मैले पनि यस्तो काम गरेको हो। ल यसलाई हेड टु हेड फार्म काउ फार्म भनिन्छ होइन। यहाँ गाईहरू एकदम मिलाएर यो खानेकुराहरू, हाम्रो पनि फार्म हुँदाखेरि यस्तो त थिएन होइन, तर यस्तै थियो, तर योहरू चाहिँ यो हेर्नु पऱ्यो यस्तो थिएन। यो खासमा हेड टु हेड हाउसिङ सिस्टम होइन। तर राम्रो लागिरहेछ, यस्तो एकदम मिलाएर हालेछ। पहिला हेर्नु न तपाईँहरू, कस्तो राम्रो एकदम म्यानेज गरेर सबै हालेछ। अहिले यतातिरको गाईहरूलाई एकदम खोलिदिएको छ। क्लिनिङको समय हो नि त, टाइम हो नि, त्यही भएर खोलिदिएको छ क्या यो होइन। यो फार्ममा कति वर्षदेखि हुनुहुन्छ कि नयाँ हुनुहुन्छ? म 3-4 वर्ष भइसक्यो फार्ममा काम गरेँ। कस्तो लागिरहेछ तपाईँले यो फार्ममा? सब ठिक छ भाइ। राम्रो छ? ठिक छ। चाहिँ दाइ हुनुहुन्थ्यो फार्ममा काम गर्ने होइन। यतातिर बच्चाहरूलाई हाल्छ होइन, यतातिर भयो होइन। जुन चाहिँ त्यो सब मतलब सानो बच्चाहरूलाई त्यसमा हाल्छ, स्मल बेबीहरूलाई। जब ठुलो भएपछि त्यसलाई मैले अहिलेसम्म हेरेको बापत यो धेरै खानेकुराहरू स्टोर गर्ने ठाउँ यहाँ छ। यहाँ हाम्रो दोस्त, खासमा गाईको खानेकुराहरू यहाँ स्टोर ठाउँ हो। यसलाई साइलेज मेकिङ भन्छ, जुन हाम्रो कलेजमा पनि अस्ति नै बनाएको थियो। यहाँ छ साइलेज। गाईको के अलि थोरै भनिदिँदैछु बारेमा। यो चाहिँ घाँस धेरै भएको बेला चाहिँ संरक्षण गरेर राख्ने हजुर निश्चित विधिबाट साइलेज बनाउने विधि थाहै छ। र त्यो चाहिँ पछि घाँस नभएको अथवा सुक्खा सिजनमा चाहिँ खुवाउन मिल्ने गरेर विशेष एक खालको गुन्द्रुक जस्तो बनाएर राखेको हुन्छ। विशेष त्यो मकै होइन, नेपियर लगायतका जुन चाहिँ नरम डाँठ हुने भनौँ न, त्यस्ता घाँसहरूबाट बनाइन्छ। कार्बोहाइड्रेटयुक्त यसलाई चाहिँ सिन्की अथवा गुन्द्रुक खाँदै यस्तो तरिकाले एनारोबिक कन्डिसनमा बनाउने हो। हावा अक्सिजनको चाहिँ एब्सेन्समा बनाउने।